नेपाल टेलिभिजन का लागि रामसार मीडिया को निर्माण मा डीएल फिल्म्स को प्रस्तुति। ठगिन टोलीलाई झड्का दुई जिब्रे बोलीलाई झड्का भुनी भर्ने टोलीलाई लाग्छ झड्का। आफू मात्रै खाऊ आफू मात्रै लाऊ लुटी हिँडे सब सर्थीलाई गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानी दिउँला गालामा चड्का। हाँक्छु भन्छ देश भुल्छ भाषा भेष विकासको बजेट घिच्नेलाई जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै गरिदेऊ न सबैले टाटा। झड्का लागु औषध लिनेलाई झड्का खुस पेट दिनेलाई झड्का झुटो बोल्ने नेतालाई लाग्छ झड्का। राज खाने साहुलाई झड्का दुई नम्बरी राहुलाई झड्का खुस खाने भ्रष्टलाई झड्का देश डुबाउने दुष्टलाई झड्का। एकदम सजिलो छ। प्लस टू पास गर्नुभएको सर्टिफिकेटको फोटोकपी नागरिकताको फोटोकपी पासपोर्ट साइजको दुईवटा फोटो लिएर शिक्षा कार्यालय जाने भइहाल्छ। यही हो तेरो दिदी सपोल्ने तरिका। भोलि म बिहे गरेर गएपछि नेसो ल्याएर दिदी मलाई त कस्तो तिम्रो नेसो लाग्यो भन्नुपर्दाखेरि बल्ल थाहा पाउलिस् मेरो मत। छोड्दियो त्यस्तो कुरा, भोलि म पनि पहिलो गर्छु होइन, बिहे गरेर गएपछि मेरो पनि त नेसो लाग्ला नि। नरिसा न मेरो बुइनी। सुन आज घरका सबै कता गए? खै थाहा छैन कता कता गए। घरमा कोही नभएको मौका पारेर आज मेरो बोयफ्रेन्डले कति माया गर्दो रहेछ एकचोटि चेक गरौँ न ल। हो हुन्छ हुन्छ। खैले त तेरो मोबाइल। अच्छा यो नचिनेको नम्बर हो, कसले फोन गरौँ? जसको भए नि उठाइदिउँ नि त। हेलो हेलो चिने मलाई? अँ चिने चिने, के छ डार्लिङ तिम्रो हालखबर? देखिस मलाई कति माया गर्दो रहेछ आवाजले नि चिने। सुनौ न डार्लिङ एउटा कस्तो तनावको कुरा छ। के तनाव भन त? हेर न भने मेरो त हतारमा बिहे गर्दिन लाग्यो भने आज टिको डालो गरेर आज बिहे गर्ने। त्यही भएर मैले त बहिनीको मोबाइल मागेर बहिनीकै मोबाइलबाट फोन गरे। होइन तिमी के भन्दैछु, यो यस्तो कुरा तिमीले पहिले किन भन्यो मलाई? कसरी भन्नु त, मलाई त थाहा थिएन केटो हेर्न आएछ। हुन्छ मलाई केटी मन पर्यो तुरुन्त बिहे गरिदिनु भनेछ, त्यही भएर हतार हतारमा मेरो त बिहे गर्दिन लाग्यो भने हेर न। पहिले त मैले टाइम मिलाएर बल्ल बल्ल एउटा कुनाबाट तिमीलाई फोन गरेँ। मलाई तिम्रो कुरा विश्वास लागेन। तिमीलाई जहिले यसरी झुकेर गर्छौ है म तिमीलाई भिडियो कल गर्छु। ओके ए भिडियो कल गर्छौ? तिमीलाई विश्वास लाग्दैन भने भिडियो कल गरे पनि हुन्छ। ए खान्छे सुनिस होइन, मलाई तुरन्त बेहुली जस्तो बनाएर सजा सजा अनि वरिपरि पनि बिहाको मनोबस्तो बनाऊ न छिटो। ए ल ल ल, अस्ति भर्खर मिना दिदीको बिहे भएको छ, म त्यहाँ गएर सामान ल्याइहाल्छु ल। छिटो छिटो, फेरि कति बेर लाग्छ होला भने भिडियो कल आउने बेला भइसक्यो। देख्यो होइन त, म बेहुली बनेको हो कि होइन रहेछ, म बिहेको मण्डपमा त छु नि यी पछाडि हेर त ध्वजा पटक्काहरू, अब त विश्वास लाग्यो होला नि तिमीलाई। यस्तो कुरा तिमीले अगाडि मलाई किन भनिनौ? कसरी भन्नु त, मेरो बिहा हुँदैछ भने मलाई त थाहा थिएन, बाबाले अकस्मात साइज जुराएर बिहे गरिदिनु भयो मलाई के थाहा थियो। भन त अब के गर्ने, के गर्न सकिन्छ अब प्लिज भन न। अब के गर्नु नि, म बिहे गरेर जान्छु, तिमी पनि अर्को राम्रो केटी खोजेर बिहे गर, यही गर्न सकिन्छ। हे भगवान् तिमी नआत्यौ, म केही गर्छु। सुन न म जगेमा बसेर बोल्दैछु, अहिले अरूले थाहा पायो भने फेरि मार्छन्, राख्दै ल अहिले ल बाई। Ha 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 ha!
आज मेरो साह्रै राम्रो दिन रहेछ। कुच्चले बढाने पनि कसिगर हावाले उडाएर लग्यो। ल केटी हो, बिहेको काम पनि सक्यो, बिस्तारै गरे पनि भइहाल्छ नि। कस्तो रहेछ छुच्ची। ल देखिस् केटी, मेरो बोयफ्रेन्डले मलाई माया गर्दैन सकि रहन्छ। हो दिदी, हो माने, मैले तपाईँको बोयफ्रेन्डले त भयङ्कर माया गर्दोरहेछ तपाईँलाई, तर फेरि बिहे भएको हो कि होइन भनेर घर हेर्न आयो भने नि। ल कसरी देख्नु, मैले घरै देखाएको छ नि त्यसलाई। अब म आफैले छोड्नुपर्ने केटीलाई, ऊ आफै बिहे गरेर मलाई छोडेर जाँदैछ, अब योभन्दा खुसीको कुरा अरू के हुनसक्छ मलाई? तर यो कुरा चाहिँ हो कि होइन एकचोटि कन्फर्म गर्नुपर्छ। ओ बेटा, त्यो आउँदै गरेको छ नि भक्तिको जेठो ज्वाइँ हो, त्यसलाई हामीले साडो दाई भन्नुपर्छ। ए त्यहाँ भक्तरामजीको घर कहाँ होला? ए भक्तरामजीको घर यहाँबाट सिधा जानुहोस्, त्यसपछि अलिकति ओह्रालो आउँछ, त्यसको देब्रे साइडको रातो घर हो। केटा हो, अब हाम्रो दिन आउला जस्तो छ। घर त सुनसान छ त, घरमा बेच बन्ती पक्कै पनि मन्दिरमा हुनुपर्छ। होइन के मेरै घरतिर हेरेर त्यत्तिकै फत फताइ हो? यो घर तपाईँको हो? मेरो घर नभएर कसको त? यहाँ कता नजिकै बेच अरे, मलाई निम्ता आएको थियो त्यही भएर हिँडेको, यहाँ कता बेच होला? अब यताउति त यहाँ कसैको घरमा बिहे चाहिँ छैन, बरु पल्लो गाउँमा होला, पल्लै गाउँमा जानुहोस्। यहाँसम्म त बल्ल बल्ल आएँ, आँखा देख्दिनँ, बाटो साँगुरो छ, अब पल्लो गाउँसम्म कसरी जाने होला? बाबुले आँखा देख्ने हिँड्न ल आउनुहोस् म पुर्याउँछु ल हजुरलाई। ए ल ल ल ल है बाबु, ल ल लिएर यस्तो राम्रो मान्छे, ल ल ल ल ल बिस्तारै बिस्तारै ल यहीँ बसौँ है त। अब मै पुर्याउन जाम भने अलि हतारमा छु, म छोरीलाई पुर्याउन पठाउँछु है त। ए छोरी ल त किन आकी, तेरो त मलाई भरै लाग्दैन, भित्र जा जा, मलाई यी छोरीहरूको भरै लाग्दैन भने एउटा विश्वास लाग्ने भनेको जेठी छोरीको। ए ठुली हजुर बा, के भयो सुन त, बाबुले आँखा देख्नु हुँदो रहेनछ, बाबुलाई त्यहाँ पल्लो गाउँसम्म पुर्याइदिएर आऊ न ल। ल ल ल ल जाऊ छिटो पुर्याइदिएर आऊ ल, ल राम्ररी लैजाऊ। बिहे गर्दैछु बेहुली बने भन्न मलाई किन झुक्याएको? मैले त कति माया गर्दो रहेछ भनेर चेक पो गरे, थाहा पायो होला नि कति माया गर्दो रहेछु। हे भगवान्, तनावबाट मुक्ति पाउँछु भनेर हेर्न आएको, झन झन खाडमा फसे। अझै दुख्न कम भएन तिमीलाई? धेरै दुखिन्छ कि बिस्तार दुखिन्छ? धेरै नै दुखिरहेछ। धेरै दुखे भए त आजै जानु पर्छ स्वास्थ्य चौकी। होइन अहिले त अलि बिस्तारै दुखेछ। कति दुख्न सक्दो रहेछ, के निको पार्नु तिमीलाई? तिमी तल हिँड, यसो मलाई साथी मुख पनि साथी भए भइगयो, म तिम्रो अनुहार हेर्दै भात पकाउँदै, अनुहार हेर्दै तरकारी काट्दै, अनुहार हेर्दै दाल तरकारी सबै बनाउँछु म। हिँड ल हिँड त, मलाई साथी हुन्छ ल, हिँड जाउँ नै। किचनमा त धुवाले मलाई हैरान हुन्छ जान्न। हुन त हो, फेरि बिरेन मान्छे, अब धुवाले हेरी कुरी मण्डल होला। हजुर हेलो, हो मेरो भाइ हो, ऊ त अहिले सानो कामले गर्दा मसँगै छ। हो मोबाइल स्विच अफ थियो, अहिले एकछिन भयो खुला गरेको। के रे के रे, इम्पोर्टेन्ट छ अरे,
तारिक रे भोलि नै बुझ्न जानु पर्ने ल ल ल हुन्छ म भनिदिन्छु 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 ओके ओके बाई हे भगवान् के पसादाई लाग्यो अब भाइको भोलि नै तारिक बुझ्न जानु पर्ने रे भोलि नै कसरी चाहिँ पठाउने के मैले के गर्ने होला होस् म्यासेज गरौँ भनिदिन्छु ओहो दिदी हो त भोलि त तारिक बुझ्न जानै पर्छ कसरी जाने हो मिलाउनु रे ए बाबा मैले चाहिँ कसरी मिलाउने के तेरिका तारे साउलाई ठिक पार्नलाई प्लान गरेको आफूले खनेको खाल्टोमा आफै झाकिने भयो कसरी चाहिँ मिलाउने के मैले ढाडे साउबा ए ढाडे साउबा ए नमस्कार ढाडे साउबा भाग्यमानी नयाँ नयाँ बिहे गर्नु भएको छ के छ ऋण छ तिर्दिन्छौ ढाडे साउबा पनि देवी मलाई अलि हतार छ तिमीसँग मैले कुरा गर्ने फुर्सद छैन कि अहिले मलाई अहिले म जान्छु हे ढाडे साउबा कहिले हतार छ भन्नुहुन्छ एकछिन त बस्नु न कुरो छ के कुरो झट्टै भन त अब हिजो भर्खर बिहे गर्नु भएको छ आज त दुलन फर्काउनु जाने होला नि के छ विचार बस कहाँ जाने दुलन फर्काउन दुर्गा देवी मेरी प्राण प्यारीको आफन्त कोही पनि छैन रे टोरी रे बरा तो कस कहाँ जानु ओ साँच्ची आज मेरो श्रीमान भेट्न आउनु भएर चाहिँ ढाडे साउनी आमालाई बिरामी हुनुहुँदो रहेछ भन्नुहुँदै थियो अब आजै हस्पिटल लान्थेँ आज अलिकति फुर्सद छैन कि मलाई ढाडे साउबा म भोलि उहाँलाई हस्पिटल लगेर चेकअप गराएर ल्याउँछु राम्रोसँग उपचार गराएर ल्याउँछु अब मसँग गएपछि तपाईँले नराम्रो सोध्ने कुरो पनि पाएन होइन तिमीलाई मेरो बुढीको किन चासो मेरो हात खुट्टा चल्दैन र मेरो बुढीलाई म लान्छु अस्पताल हात खुट्टा चलाउने रहेछ कसैलाई दुःख दिन्न म मेरी श्रीमतीलाई म आफै उपचार गर्छु टेन्सन लिन पर्दैन तिमीले दुई चारवटा डक्टर पनि मैले चिनिन्छु प्राण प्यारीलाई म सबै जिउको म छर्लङ्ग सबै उचार गरेर आउँछु म तिमीलाई पो दुःख दिन्न म भोलि भाइको तारिक बुझ्न पठाउनु पर्छ यहाँबाट फुत्काएर एउटा तनाव ढाडे साउले भाइको पुरै शरीर उसको चिनेको डक्टरबाट चेक गराउँछु भनेको छ अर्को तनाव जोडेको घर छ भाइको पोल खुल्यो भने त मेरो बासै उठ्छ झन् ठुलो तनाव ओहो सारा गाउँलेको अगाडि पोल खुल्यो भने त यो दुर्गा देवी त गिर्छ इज्जतै जान्छ एउटा झुट लुकाउनुलाई हजार झुट बोल्नु पर्छ भन्थे पो रहेछ यो झुट बोल्ने काम त राम्रो हुने रहेछ ए भगवान् मद्दत गर न वैवाहिक जीवन कस्तो चल्दैछ त खोइ के भनौँ मिठे मनको भ कसैलाई नक होइन मिठे बडा रमाइलो पो हुँदो रहेछ बिहे गर्दाखेरि म त हेर बिहे नगरिकन पहिला अब बिहे गर्नुपर्छ भनी सल्लाह दिन्छु एक्लो जीवन त साह्रै गाह्रो हुँदो रहेछ बुढी बाहिर भित्र फर्याफुर गर्दाखेरि भात पनि रुच्ने काममा पनि सहयोग हुने के भने घर बिग्रे जस्तो छ तुरुन्तै बिहे गरिहाल ढाडे साउबा बिहे गरेपछि त तपाईँलाई आनन्द होला नि पहिला जस्तो घरधन्दा गर्नु पर्दैन होला साउनीले सबै घरधन्दा गरिहाल्नुहुन्छ तपाईँलाई त हाइसन्चो होला है सधैँ कुरो गरे मिठे तैँले अहिले त मलाई हाइसन्चो पहिला जस्तो बिहान सबैले उठ्नु पर्दैन आफू अबेलसम्म छिनमा सुतो बुढी उठ्छिन् बाहिर घर धन्दा गर्छिन् लिपोज गर्छिन् अहिले त मलाई ओछ्यान चिया टक्रछिन् यता सुन त यता किन झस्के तिमी ल उज्यालो भइसक्यो चिया खाऊ चिया सुर पार त
आई सम्झे भाइ छ मलाई मिठे सजिलो के सजिलो अब अलि भात पकाउँछिन भित्र भात पाइसेसी लौ बुढा खानाउनु पर्यो भात भन्छिन् दाल भात तरकारी अचार सबै कुरो हुन्छ अनि तातो घिउ तताएर भातमा झुवाई हालिन्छ भने गम खायो के मलाई त हाई सम्झ त मिठे अहिले दुईजना घर भएपछि हेर कति सहिलो कति आनन्द छ मिठा मिठा गफहरू घर बत्तीवाला पर्दैन घरै उज्यालो भइसक्यो त मिठे तपाईँको राम्रो हुनु हाम्रो लागि खुसीको कुरा हो ठाडे साहुबा अब वास्तवमा भन्ने हो भनेदेखि नि यो उमेरमा यति राम्री श्रीमती पाउनु भएको छ तपाईँ त भाग्यमानी हुनुहुन्छ नि वास्तवमा म बिग्रेकै आफन्तले हो त म त भाग्यमानी त हो त म कति भाग्यमानी भन्ने कुरो तिमीहरूलाई के थाहा मलाई भित्र थाहा छ मलाई ल ढाडे छौ तपाईँको जिन्दगी फलोस् फुलोस् नझरोस् अब म चाहिँ अहिले लागि किन झर्नु राम्रो छ मलाई तिमीहरूलाई के थाहा बाहिरबाट हेर्दाखेरि राम्रो देखिन्छौ मेरो घर भित्र छातीमा कसरी वार वार आयो भने तिमीलाई के थाहा तिमीलाई घर श्रीमती बिरामी छ अब श्रीमती निको बस्दा राम्रो होला नि त हाम्रो परिवारमा श्रीमानले श्रीमतीको श्रीमतीले श्रीमानको मान यता राख्नु पर्यो नि बाहिर राम्रो छ क्या मेरो घर परिवार राम्रो छ ढाडे साहुबा आज मेरो घर किन पवित्र पार्नु भयो त भौते मेरी प्राण प्यारी मेरी जीवन सङ्गिनी मेरी मुटुकी टुक्री मेरो ढाडे साउनी बिरामी छिन् अहिले केही गर्न सक्दिनन् कि तेरो ढाडे साउनी निको नहुन्जेलसम्म तेरि एउटा छोरी पठाइदिएन यसो घरधन्दा पनि हुने बिरामीलाई साथी पनि हुने अरु म तँलाई यसो खर्च पानीको पनि व्यवस्था गरिदिउँला नि एउटी किन दुइटीले पठाइदिउँला नि अब एउटीले यसो खाना पकाउने भाँडा माझ्ने लुगा धुने काम गर्छे अर्की चाहिँ ढाडे साउनीसँग बस्छे बिरामी कुर्छे साथी पनि हुन्छ हुन्छ नि त जोडी नै पठाइदिए नि त किन हो ढाडे साउले भक्तिया छोरी लिएर गा अब झन् बर्बाद भयो अब चाहिँ पोल खुल्यो खुल्यो मठोली भाइ छोरे आइदेऊ घुम्टो उडाइदेऊ आइदेऊ घुम्टो उडाइदेऊ ए प्राण प्यारी हजुर के र बसै छौ गुनगुनाउँछौ तिमी गीत अब इनको स्वर साह्रै राम्रो छ कस्तो राम्रो मिठा आवाज छ यिनको यिनी एक्लै बसालिन बोर हुन्छ यिनी गुनगुनाइ रहेछन् के यिनी यिनको स्वर मिठो लाएर मैले एउटा एल्बम निकाली विचार गरेछु मैले अब त्यसपछि एल्बम निस्केपछि म्युजिक भिडियो गर्ने इच्छा छ मलाई यिनको र मेरो म नाति यिनी नात्नी नानी सुन त यी भक्तिया छोरी दुईटी जेठी कान्छी अब तिमी बिरामी छेउ केही गर्नु पर्दैन बरा तिमीले अब बसिरहनु यी अराई सिकाइ गर्नु यिनी घरधन्दा सघाउन आएका तिमीलाई एउटीले घरधन्दा गर्छे सफासुग्घर गर्छे एउटीले तिम्रो साथी बस्छे ल नानी हो एकछिन ढाडे साउस बस्नु अनि यिनले जे जे काम अराउँछ त्यही गर्नु है ल म एकछिन यसो बाहिरतिर हुन्छु के म ओहो ढाडे साउनी आमा हजुर तपाईँको त नङ पालिस कस्तो राम्रो बाबा राम्रो छ रातो छ खै त हेरौ त के भयो तपाईँको त हात कस्तो साह्रो ढाडे साउनी आमा हो त होइन होइन म बिरामी भएर बिरामी नहुँदा त मेरो नि हात तिमीहरूको जस्तै कमाला थिए अहिले बिरामी छु हात मात्र होइन ज्यान पुरै साह्रो भयो छ मेरो ओहो ढाडे साउनी आमा तिमीहरूले
त्यहाँ छोरीहरू कति ज्यात्रा हुन्, आएर कपडा सपडा खोलेर असली रुपै देखाउन थाले त हेत्ते यिनीहरूले कुरा फुस्कायो भने त मेरो त प्राणै फुस्किन्छ नि। हेट धन्न बाँच्यो, अब बत्नी कसरी हो। अबे भाइको मोबाइलबाट पो फोन आयो त, कसले गर्यो त, भाइले गरे हो कि ढाडे साउले गरे हो कि के गरौँ, म उठाउँ कि नउठाउँ, नउठाउँ भने भाइकै पर्ला, ढाडे साउले मोबाइल भेटाएर मेरो बुढीले यति धेरै म्यासेजमा पोसाउँ कुरा गऱ्यो भन्नलाई चेक गर्नुलाई पो फोन गरे हो कि। जे होस् उठाउँछु उठाउँछु उठाउँछु, स्वर चेन्ज गर्नु बोल्छु। हेलो ओ दिदी, ए मेरो भाइ, ए बाबु, त्यहाँ ढाडे साउले थाहा पाउला, भक्तिया छोरीहरूले थाहा पाउलान्, केटाको स्वरमा नबोल्न भाइ प्लिज नबोल्न, क्या थाहा पाउँछन्, के कुरा गरे तैँले, थाहा पायो भने मेरो यहाँ बदनाम हुँदैन, तेरै दिदीको बदनाम हुन्छ। सुन दिदी, लास्ट त ना भइसक्यो, कहिले को आउँछ कपाल तान्छ, कहिले को आउँछ कपडा खोल भन्छ, आज त भक्तिको दुइटै छोरीहरू आएर ए कपडा धोती खोलिदिनु पऱ्यो के धोइदिनु पऱ्यो के के भन्दै थिए। हेरे दिदी, मलाई थाहा छैन कुन बेलामा कुरा फुसिन्छ अनि फसाउने तिमी, तिमीले त मलाई यस्तो झमेलामा ल्याएर फसायौ नि। सुन म यो नाटक साटक गर्न सक्दिनँ, यस्तो नाटक गर्ने अर्को मान्छे खोज। ए भाइ, ए भाइ, ए मेरो भाइ, मेरो भाइ, तैँले के बोला त्यस्तो, तैँले के बोला, ए केटीको स्वरमा बोल्न, केटाको स्वरमा नबोल्न भाइ। ए दिदी, तिम्रो कुरा छोड, मेरो कुरा सुन, त्यो ढाडे साउ भन्ने मान्छे एकदम सोझो रहेछ, यस्तो सोझो मान्छेलाई तिमीले फसाएर के पाउँछौ। किन फसाएकोलाई, बिचरा यो ढाडे साउले बुढेसकालमा बिहा गरेर कति सपना बुनेको छ, उसको सपनामाथि तिमीले कुठाराघात गर्यौ दिदी, तिमीलाई पाप लाग्छ। एउटा कुरा याद गर, यदि एक दिन वास्तविकता खुलेपछि यो बुढोले तिमीलाई माफ गर्नेवाला छैन। तिमीले सरासर गलत गरिरहेछ दिदी, अहिले बिचरा यो बुढोको हालत देख्दा नि मैले पाप गरे जस्तो लाग्छ, तिमीले कस्तो ठाउँमा ल्याएर फसाइदेऊ मलाई। होइन तिमी त मलाई एकदमै बुझ्ने मान्छे जस्तो लाग्थ्यो, तर दिदी एक दिन त यो कुरा पर्दाफास हुन्छ हुन्छ, अरूले पर्दाफास भएर बेइज्जत हुनु भन्दा नि तिमी आफैले केही उपाय निकालेर समस्याको समाधान गर बुझौ। ए भाइ, मलाई पनि थाहा छ नि त, अब यो कुराको पोल खोल्यो भने मेरो त ठुलै बदनाम हुन्छ, बेइज्जत हुन्छ। दुर्गा देवी भनेर कत्रो मान सम्मान इज्जतले हिँडे मान्छे, यो कुराको भण्डाफोर भयो भने त तेरो दिदीले शिर उठाएर हिँड्नै गाह्रो हुन्छ, कसरी हिँड्नु। अब हेर, मेरो जिन्दगी मान सम्मान इज्जत सबै तेरै हातमा छ, भइरहे गरेर बस बाबु, म यो कुरा छिट्टै छिट्टै निकाल्छु, समाधान निकाल्छु के म। ल ल ठिक छ दिदी, तिमीले भनेर मात्रै म यस्तो झमेलामा फसिरहेको छु, अरूले भनेको भए म यस्तो धोतीसित फालेर उसले भागिसक्थेँ। हो त्यो माथि केटा मान्छे उसो सुन्छु। अनि अर्को कुरा सुन दिदी, भोलि तारिख बुझ्ने दिन हो नि, कान्छी कान्छी सुन त, जसरी पनि कुरा मिलाउ होइन। नयन के त्यसरी, थाहा छ मलाई सब कुरा थाहा छ, कति चरको स्वरले केटा मान्छेको स्वरमा बोल्या, भक्तिया छोरी तिमी चर भन्छु त, अहिले त्यही ढाडे छ थाहा पायो भने बर्बाद हुन्छ। फोन राख, फोन राख बाबु, ल म मिलाउँछु के मिलाउँछु, फोन राख्न। ल ल अहिले फोन राखेँ मैले। होइन को केटा आएको अहिले भर्खरै, यहाँ को केटाले तिमीलाई के चिज गर भन त, म त्यसलाई सिधाइदिउँ। अर्कै सोचे मैले के काम परो दुर्गा देवी, झट्टै भन, मलाई हतार छ, गनार छ मलाई, मेरो जीवन सङ्गिनी बिरामी भएर मेरो दिमागले काम गरेको छैन अहिले दुर्गा देवी,
यो माया भन्ने चीज पनि अचम्मको रहेछ। आफ्नो ज्यानको भन्दा जीवन सङ्गिनीको माया लाग्ने, बरु तिनलाई लाग्ने रोग मलाई लाग्दै हुन्थ्यो नि बरु। ए दुर्गा देवी, के भन्नु लागेको थियो? छिटो छिटो भन न, छिटो छिटो भन, मलाई अहिले हतार छ के। ढाडे साउबा, खै कसरी भन्ने, तपाईँले बिहे त गर्नुभयो तर तपाईँको श्रीमती कसरी भनौँ के, तर तपाईँको श्रीमती चुप ला तिमी, बोल्दै नबोल, एक शब्द पनि नबोल। अब मेरो जीवन सङ्गिनीको बारेमा नराम्रो कुरो सुन्न सक्दिनँ म। तपाईँले सक्नुपर्छ, तपाईँले सहनुपर्छ, सुन्नुपर्छ। सुन्नुहोस्, तपाईँले बिहे गरेर ल्याएको दुलै केटी होइन, केटा मान्छे हो, केटा मान्छे। के भन्यौ? केटा मान्छे हो, केटा मान्छे, केटा। मलाई त आजै बिहे गर्दिन केही गर्नुपर्दैन। मेरो घरलाई किन कसरी पवित्र पार्छ?